आदरणीय दर्शक नमस्कार। प्रदीप नेपालका निकै उत्प्रेरक विचारहरू, राष्ट्र र राष्ट्रियताको सवालमा निकै जागरुक विचारहरू यहाँ प्रस्तुत हुँदैछन्। सिमानामा काँडेतार। अमित शाहजी नेपालको सिमानामा काँडेतार लगाइदिनुहोस्। भर्खरै भारतका गृहमन्त्री अमित शाहको चिन्ता बढियो। नेपाल र भुटानसँगको खुला सिमानाका कारण भारतलाई सदैव अप्ठ्यारो परेको रहेछ। ठिक छ, त्यसो भए सिमानामा काँडेतार पर्खाल लगाइदिनुहोस् न त। कुरा सकियो नि। हामी दुईवटा मुलुकका लागि यो काँडेतार लगाउने काम अलिक बढी खर्चिलो हुन्छ। खरबौँको बजेट खेलाउने विशाल भारतका लागि 150 किलोमिटरको नेपाल र भुटानको सिमानामा काँडेतार लगाउने कुन ठुलो कुरा भयो। तर कुरो यति सजिलो छैन। भारतीय गृहमन्त्रीले इतिहासमै पहिलो पटक नेपाल र भुटानलाई समदूरीमा राखेका छन्। उसो त भाजपा नेहरूको विरोध गर्छ, तर काङ्ग्रेस नै भए पनि पटेलको गीत गाउँछ। बेलायती संसदबाट स्वतन्त्र भएपछि नेहरू चीनसँग सिधै भिड्नु नपरोस् भनेर चीन भारत बीचमा केही मुलुकहरू यथास्थितिमा रहन् भन्ने चाहन्थे। तर पटेल जे जति छ पाकिस्तान बाहेक सबैलाई सोहोरेर विशाल हिन्दुस्तान बनाउन चाहन्थे। त्यसैले स्वतन्त्र नेपाल स्वतन्त्र नै रह्यो र भारतले नेपालको लाजिमपाटमा बेलायतले प्रयोग गरेको दूतावास क्षेत्रकै सीमा काटेर आफ्नो दूतावास बनायो। बेलायती भारतको पालामा सिक्किम र भुटानसँग जे जस्तो सम्बन्ध थियो, पछिको भारतले पनि त्यही सम्बन्धलाई निरन्तरता दियो। किनभने मोहम्मद अली जिन्ना र जवाहरलाल नेहरू बेलायतकै र बेलायतमै ब्यारिस्टरी गरेका सम्भ्रान्त नागरिक थिए। यही कारणले यी दुई नेता महात्मा गान्धीलाई तिरस्कार गरेर भए पनि बेलायती निर्णय मान्न बाध्य बनाइयो। बेलायती भारतको शासनकाल 1947 सम्म पनि भुटान उसैको संरक्षित राज्य थियो। 1950 मा बेलायतविहीन भारतले पनि त्यो जिम्मेवारीलाई छपक्कै आफ्नो काँधमा सार्यो। भुटानका पूर्व राजालाई बेलायतकी महारानीले जेट विमान उपहार दिनुको कारण पनि यही संरक्षकत्वको दायित्व बोध थियो। अब आउनुपर्छ मूल मुद्दामा। भारतीय गृहमन्त्रीले जे बोले हिन्दूहरूको भाषामा त्यो कालकुट बीच हो। भारतले नेपाल र भुटानलाई बराबरी हैसियतमा राख्नुपर्छ भन्ने हिन्दू विस्तारवादी सोचको पूर्व घोषणा हो। बोल्न त जे पनि पाइन्छ, तर बोलेको कुरा पाइहालिन्छ भन्ने चाहिँ हुँदैन। हामी हाम्रो स्वतन्त्रता सहित यो 21औं शताब्दीमा आएका हौँ। तपाईहरूको यस्तो गौरवशाली इतिहास छैन। पहिले मेसोपोटामियाबाट आएका आर्यहरूले सिन्धु सभ्यताको विनाश गरेर हिन्दुस्तानलाई खाए। आर्यपछि आए मुसलमान। उनीहरूले 400 वर्ष हिन्दुस्तानमा राज गरे। त्यसपछि आए अङ्ग्रेज। अङ्ग्रेजलाई पनि 200 वर्षको इतिहासको चोक्टो तपाईँहरूले दिनु पर्ला। यसो भनेर मैले तपाईँलाई र तपाईँ जस्ता महान हिन्दूवादीहरूको अपमान गर्न खोजेको होइन। म र हामी नेपाली आधारभूत रूपमै युद्ध विरोधी छौँ भन्ने सन्देश मात्र दिन खोजेको हो। हामीलाई युद्ध मन पर्दैन। युद्ध विजय होइन, त्यो विनाश हो। हामीलाई थाहा छ नेपालमा कुनै सशस्त्र विद्रोहहरू सफल भएका पनि छैनन्। तपाईँहरू अहिले पनि नक्सलवाद र माओवादबाट पीडित भइरहनु भएको छ। हामीले त्यही समस्यालाई 2 दशकको प्रयत्नमा समाधान गरिदियौँ। बन्दुकले मान्छे मार्न मात्र सक्दछ। यो हामी नेपालीको अटुट विश्वास हो। नेपाल भारत सम्बन्ध द्वन्द्व र हिंसाकोमा रुमाल लिएर होइन, मित्रता र सद्भावका साथ अघि बढ्नुपर्छ। हामी तपाईँहरूबाट केही चाहन्नौँ। मेरो जीवनकालमै मैले तपाईँहरूको 3 पटकको नाकाबन्दी भोगेको छु। नाला पानी अहिले तपाईँहरूले लगिसक्नु भएको छ। तपाईँहरूका गोरा काला पुर्खाहरूले नाला पानी किल्लामा 45 दिन नाकाबन्दी लगाउँदा पनि नझुकेका बलभद्र कुँवरको जिन जोगाएको जाति हो हाम्रो। त्यसैले गफ र गालीले हुँदैन। हामीले तपाईँको पुर्खाहरूसँग पनि लडाइँ गरेका थियौँ भन्ने कुरा याद दिलाउन चाहन्छौँ। उनीहरू हाम्रो पहाडसँग ठोकिन आए। अलि दिन यसो उसो गरे, त्यसपछि बठ्याइ गर्दै सुगौली सन्धि गरेर फर्किए। मन दुखे पनि हामीले सुगौली सन्धि मानेका छौँ। दामोदर पाण्डे र उहाँका साथीहरूले टिस्टाको पानीमा खुँडा पखालेको इतिहास अहिलेसम्म जिउँदैछ। नेपालका सेनापति अमरसिंह थापाले गङ्गोत्रीमा बनाइदिएको पूर्वाधारहरू पछि तपाईँहरूको पनि लगानी थपियो होला। भारतीय गृहमन्त्री हिन्दू धर्म तपाईँहरूको मूल एजेन्डा हो। त्यो तपाईँहरूसँगै रहोस्। यसमा हाम्रो कुनै आपत्ति छैन। तर नेपाललाई हिन्दू राष्ट्र बनाउने कष्टकर काममा तपाईँहरू नलाग्नुहोस्। नेपाल हिन्दू राष्ट्र होइन भन्ने सत्य बुझ्नुहोस्। राजा महेन्द्रको पालामा बुद्ध, सिख, प्राकृतिक र
मष्टपूजक खसलाई समेटेर हिन्दू धर्मलाई 81% पुर्याइएको भ्रममा ननाच्नुहोस्। अहिले नेपालमा इसाईले मरिहत्ते गरेर भगवान येशूको गीत गाए पनि त्यता जानेको भन्दा पनि लुम्बिनी जानेको सङ्ख्या बढेको छ। नेपालमा चर्चभन्दा चैत्य बढी छन्। चर्चसँग पैसा छ, त्यसैले त्योसँग मानवता छैन। तर चैत्यमा मानवता र सच्चाइ दुवै छ। अपवाद बाहेक पैसा र इमान कहिल्यै एकअर्कासँग मिलेर बस्न सक्दैन। अपवाद भनेको 100 मा 2 या 4 जस्तै हो, अथवा तपाईँहरूको खुसीको लागि म त्यसलाई 10 सम्म पुर्याइदिन पनि सक्छु, भन्न पनि 100 कडा 10। अहिलेको नेपाल भनेको सर्वधर्म समान हो। हिन्दू राष्ट्र हुने बित्तिकै गौरवबोध गर्ने कुल जनसङ्ख्याको त्यस्तै 1/3 होला। तपाईँहरूको धर्मले नेपालका 2/3 जनसङ्ख्यालाई पीडा दिन्छ। उसै त नेपाली मानसमा भारत विरोधी भावना बहुमत छ। त्यसमाथि यो नयाँ झ्याउलो थपियो भने भारत विरोधी भावना झन धेरै माथि जान्छ। भारतीय गृहमन्त्रीको नेपाल र भुटानलाई एउटै क्याटेगोरीमा राख्ने षड्यन्त्रप्रति सबै नेपालीको ध्यान जानु आवश्यक छ। त्यसै 2007 सालदेखि विस्तारवादी चरित्रको छिमेकी भनेको होइन। त्यसैले भारतीय गृहमन्त्रीले नेपाली सिमाना बन्द गरिदिनु भएमा हामी सबै नेपाली उहाँलाई बधाई दिनुपर्छ। बरु उहाँहरूको पर्खाल बनाउँदा 10 गजामा 1/8 फुट मिचे पनि हामीले गुनासो गर्नु हुँदैन। भारत सदैव नेपाल र नेपालीप्रति कुदृष्टि राख्छ भन्ने विचारहरू हामीले बुझ्न जरुरी छ। नेपाल र भारतको रोटीबेटीको सम्बन्ध छ भनेर उनीहरू हामीलाई भ्रम छर्ने गर्छन्। सधैँ भारतीयहरू यो भ्रम हामीलाई छरिरहेका हुन्छन्। आज भारतमा हिंसात्मक आन्दोलनहरू चलिरहेका छन्। त्यहाँ उनीहरू पुरा देशलाई हिन्दू बनाउन खोज्नुको परिणाम यो हिंसात्मक विद्रोह भइरहेको छ। मुसलमानहरूलाई उनीहरू हिन्दू बनाउन चाहन्छन्। जसरी कुनै बेला मुगल राजाहरूले भारतमा आएर त्यहाँका हिन्दूहरूलाई मुसलमान बनाएका थिए, तरबारको भरमा मुसलमान बनाएका थिए, त्यसरी नै त्यसको बदलामा आज मोदी भारतका जनतालाई जबरजस्ती शक्तिको भरमा हिन्दू बनाउन चाहन्छ। यहीँनिर आएर यो अधिनायकवादी सोचको परिणाम भयङ्कर हुनेवाला छ। भारतमा खतरा परिणामहरू यसले लिएर आउन सक्छ। हुन त यस्तै आन्दोलनहरू छर्किँदै गए भने मोदीले त्यो कानुन फिर्ता पनि लिन सक्लान् आफ्नो बचाउको लागि। तथापि अहिले त्यो स्थिति देखिँदैन र यो टकराव निकै नै बढ्ने देखिन्छ। र यो टकरावले चाँडै नै भारतमा हिन्दू र मुस्लिमहरूका दङ्गाहरू हुन सक्ने सम्भावना प्रचुर मात्रामा बढेर गएको छ। यो भारतीय जनताहरूले जो सेक्युलर कन्ट्री चाहन्छन् उनीहरूले यो बुझेका छन्। धर्मनिरपेक्षता चाहने त्यहाँका बौद्धिक मानिसहरूले बुझेका छन्। अहमवादी र आफूलाई हिन्दू प्रमाणित गर्न लागि परेका मोदी र मोदीका कार्यकर्ताहरूले यो नबुझिरहेको स्वाङ गरेका छन्। तर अन्ततः यो त्यही हुनेछ जुन हिटलरको जर्मनीमा भएको थियो। परिणाम त्यही आउनेछ। जर्मनीको जसरी नै विनाश भारतको हुन सक्छ यही परिणामले। र भारत र नेपालको सम्बन्धको कुरा गर्दा पनि हामीले वास्तवमै छिटोभन्दा छिटो एउटा पर्खाल अथवा काँडेतार हाम्रो सीमामा, भारत नेपालको सीमामा लाउन सक्नुपर्छ। जति पनि भारतीयहरू निष्फिक्री र निर्विवाद रूपमा नेपाल छिरिरहेका छन्, नेपाल छिरेर यहाँको सहजै रूपमा नागरिकता लिइरहेका छन्, यो नेपालको लागि कालान्तरमा विनाशकारी हुन सक्छ। भारतको चाहना भनेको पनि यही छ। भारतमा समस्याहरू जति आउँछन् नेपालमा ती मानिसहरूलाई थुपारिदिने र भारतीयहरू नेपालमा थुप्रिँदै गएपछि उसको बहुमत पार्दै जाने र अन्तमा नेपाललाई फिजी जसरी भारतीयहरूको बहुमत भएको ढोल पिटेर फिजीको स्थितिमा पुर्याउने यो सोच भारतको छ। भारतको यो सोचलाई मूर्त रूप दिन यहाँका दलालहरू, यहाँका भ्रष्ट नेताहरू लागि परेका छन् र यो कुराहरूबाट नेपाली जनता सचेत र सजग हुनु आजको आवश्यकता हो। भुटानलाई उसले आफ्नो संरक्षकत्वमा लिइसकेको छ। त्यहाँको सुरक्षा भारतले हेर्ने भनेर स्पष्ट रूपमा उनीहरूले सम्झौता गरिसकेका छन्। एक किसिमले भुटानलाई उसले आफ्नो बनाउने, आफ्नो पकडमा राख्ने भरमग्दुर प्रयास गरिसकेको छ र राखिसकेको छ। चीन भुटान नछिरोस् भनेर सधैँ भारत सचेत रहेको छ। यदि चीनले कुनै पनि प्रकारको सहयोग गर्न चाह्यो भने त्यहाँ भारतको यस्तो हस्तक्षेप हुन्छ कि त्यहाँको सत्ता नै परिवर्तन हुने स्थिति छ। त्यहाँ प्रधानमन्त्री नै परिवर्तन हुन्छन् र प्रधानमन्त्रीलाई नै अल्पमतमा पारिदिन्छ। यो स्थितिमा भारतले भुटानमा शक्ति प्रयोग गरिरहेको छ। त्यही शक्ति प्रयोग गर्न नपाएको कारणले भारत नेपालमा जताभावी गरिरहेको छ। यो कुरा हामीले बुझ्नु आजको आवश्यकता हो।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।